परिवार आफन्त छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरूसहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरूसहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। का प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार आफन्त छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ।
भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक परिवार, आफन्त, छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। का प्रतीक
परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण बैंड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक परिवार, आफन्त,
छिमेकीहरूसहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरूसहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरूसहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। क्रान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरूसहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरूसहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरूसहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरूसहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरूसहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। क्रान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार, आफन्त, छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण बैंड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ।
यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक परिवार, आफन्त, छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, सङ्घीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ, साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। का प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार आफन्त छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। का प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार आफन्त छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार आफन्त छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। का प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार आफन्त छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। क्रान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ।
भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धीमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक परिवार, आफन्त, छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। का प्रतीक
परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण बैंड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक परिवार, आफन्त
छिमेकीहरूसहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। क्रान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार आफन्त छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार आफन्त छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार आफन्त छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार आफन्त छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार आफन्त छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार आफन्त छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ।
भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धीमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक परिवार, आफन्त, छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। का प्रतीक
परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण बैंड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढलिल, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक परिवार, आफन्त,
छिमेकीहरूसहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। क्रान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको आज परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
परिवार आफन्त छिमेकीहरू सहित उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी उपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परा भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्य सहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक
मौलिक हकको कार्यान्वयनका लागि आवश्यक कार्ययोजना तयार पार्ने, नीतिगत रूपमा अहिले मौलिक हक कार्यान्वयनका लागि बनेका कानुनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक कार्ययोजनाहरू बनाउने कामले तीव्रता पाएको छ। दोस्रो, मौलिक हक कार्यान्वयनका लागि आर्थिक स्रोत जुटाउने, किनकि सम्पूर्ण मौलिक हकको कार्यान्वयन गर्न लाग्ने आवश्यक आर्थिक स्रोत तत्काल उपलब्ध छैन। मलाई लाग्छ आज मुलुकले सबैभन्दा बढी यही मुद्दामा घोत्लिनुपर्छ। विकासका लागि स्थायित्व चाहिन्छ। अहिले हामीलाई नीति र राजनीति दुवैमा स्थायित्व चाहिएको छ। राजनीतिमा स्थायित्व भनेको स्थिरता र नीतिमा स्थायित्व भनेको निरन्तरता हो। तसर्थ विकासका लागि स्थायित्व अर्थात् निरन्तरता र स्थिरता अनिवार्य तत्त्व हुन्। संविधानलाई समयानुकूल बनाउनुपर्छ। समयानुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधान हटाउने वा परिमार्जन गर्ने हो। मेरो विचारमा संविधानको संशोधन भनेको लिखत र मर्म, लेटर एन्ड स्पिरिट अनुसार नभएका वा बाधा पुगेको ठाउँमा परिवर्तन गर्नु हो। विद्यमान संविधानका अमिल्दा पक्षमाथि संशोधन गर्नु हो। राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म हामी संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्छौँ। यसप्रति निश्चय नै राष्ट्रिय चासो छ। म विश्वास दिलाउन चाहन्छु, संशोधन प्रक्रियामा हामीले संसदको गणितीय सङ्ख्या मात्र हेर्ने छैनौँ। सरकारमा रहेका पार्टीहरूको मात्र होइन, सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिनेछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मलाई थाहा छ एउटा नागरिकले संविधानको मर्मसँग आफ्नो भावनालाई साट्न खोज्छ। संविधानमा लेखिएको कुरा व्यवहारमा लागू होस् भन्ने चाहन्छ। नहुँदा आम नागरिक कहिलेकाहीँ अलिक निराश पनि हुन्छ। मैले संसदमा विश्वासको मत लिँदै गर्दा भनेको थिएँ, 2046 सालपछिको पुस्ताले यति चरम निराशा सायद पहिलोपटक बोकेको र पोखेको छ। म देख्छु खास गरी युवा पुस्ताभित्र असीमित ऊर्जा छ। केही गरौँ भन्ने हुटुटी छ, उत्प्रेरणा छ र सपना छ। म युवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, काम गरेर देखाउने, गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन। संविधानलाई जीवनमय बनाउने बाहेक यस सरकारको अरू कुनै मुद्दा छैन। युवाहरूको सन्दर्भमा एकजना नेताको भनाइ मलाई याद आइरहन्छ, गिभ मी जस्ट वान जेनेरेसन अफ युथ एन्ड आई विल ट्रान्सफर्म द होल वर्ल्ड। मलाई युवाहरूको एउटा पुस्ता दिनुहोस्, म सिङ्गो दुनियाँ बदल्दैछु। म पनि ठान्छु हाम्रो युवा पुस्ताकै बलमा यो मुलुक रूपान्तरण गर्न सकिन्छ। आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु, तपाईहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ, त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनु होला। तपाईहरूमा केही गरौँ भन्ने जुन हुटहुटी छ, त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनु होला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ। सुशासन कायम त हामी गर्छौँ। तर याद गरौँ, देश भाँडियो भने, अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछौँ। माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू,
नेपाल स्थित विदेशी कूटनीतिक नियोगका पत्रकर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब कहानी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ, साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शक्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्व सहित पुरानो गोरखगढका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत